कस्तो बारीबाट ल्याएको कहाँबाट ल्याएको भनेर हामीलाई त दर्ता नम्बर समेत प्रमाण जो किसानको चाहियो फोन चाहियो ल अब सुन अब अर्कोचोटि यसरी भेट्यो भने तिम्रो यो मोटरसाइकल पनि जान्छ एकचोटि वार्निङ बुझ्यौ नि सामान पनि जान्छ तिम्रो त प्रमाण भएन भने सामान सिधै त्यो त्यो गाडीमा जम्मा हुन्छ होइन नम्बर मात्रैले भएन नि प्रमाण चाहियो नि त किसान हो कि होइन त्यो गएर किसानको लिएर यो त सामानै बेच्ने गरी यसरी हिँडेपछि त किसानले दर्तावाला के मास्क खोल्न भन्नु त मास्क खोल न गङ्गा बस्तीको भन्नु कहाँ जाने आप हो हजुर यो सामान हो ए ल ल ल होइन नगरपालिका हामी यहाँ यो ला के अरे लाहोर ल्याउने होइन भेरी गुड लाउको लाउको पनि हेर्नु होला त्यो चाहिँ मसँग छु ठिक छ कहाँको बारी हो मात्रै देखिन्छ नि स्याउ
أنا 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 هذا غوي ما أنا موبايل أكملة بسنا بس، كم سكمل دوالي استو غلا سامان فاله رغوي بره، جان غاري ديني كي شو بلاه ربوسني؟ لو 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 يلا أنا ما جورك أوتين، أنا أوتين شيء يعني بورا يعني نريه حاله كو. أنا نور ما جاوب باوسه بندم. अब आजलाई हामी त्यतिकै लैजान्छ मार्केटले देखि जरी भने पनि लाग्छ हेर है तपाईको लागि नगरपालिकाबाट हो सबै अध्यक्ष सेतो अन्तर्गत भेट्न भने प्रतिबन्धित हो नि सेतो अन्तर्गत हैन हो मेरो भाइ नेपाल घण्टा याद छैन किन आछैन अन्त अनि सेतो अन्तर्गत भेट्न पाइदैन नि हैन इच्छा गर्नु भएको छ أوه، يا ولدي ما يقدر نور، بعدها تيجي भागे